प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको छ। 2074 फागुन 3 गते 2/3 बहुमतको बलमा गठन भएको सरकार अहिले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका बहुमत सदस्यको पनि विश्वास नपाएपछि संविधानतः काम चलाउ सरकारमा परिणत भएको हो। 5 वर्षे कार्यकाल भएको ओली नेतृत्वको सरकार सत्तारूढ़ दल एमालेकै सांसदहरूले समेत विश्वास नगर्दा 38 महिना भन्दा बढ़ी टिक्न सकेन। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली 3 वर्ष अगाडि नेकपा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेका थिए। पछि पार्टी एकीकरण एकता भंग हुँदै भर्खरै मात्र माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यसअघि नै अल्पमतमा परिसकेका ओलीले आइतबार विश्वासको मत लिँदा फेल भए। यद्यपि ओली अर्को सरकार गठन नहुन्जेल प्रधानमन्त्रीकै हैसियतमा रहनेछन्। ओलीको यो दोस्रो कार्यकाल हो। यसअघि ओली संविधान जारी भइसकेपछि 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री भएका थिए। पहिलो पटक प्रधानमन्त्री बने लगत्तै केपी शर्मा ओली लोकप्रिय भए। कारण थियो भारतले गरेको नाकाबन्दीको विरोध गर्नु। 5 दशक लामो कम्युनिष्ट राजनीति गर्दै तत्कालीन एमालेको 9औं महाधिवेशनबाट पार्टी अध्यक्ष बनेर त्यसको 1 वर्षपछि नै प्रधानमन्त्री बन्दा धेरैको आशा र अपेक्षा ओली थिए। नेपालले 2072 मा संविधान जारी गरेपछि असन्तुष्ट बनेको भारतले नाकाबन्दी गरेपछि भारतको चर्को विरोध गर्ने जनता सँगसँगै ओली थिए। भारतको चर्को विरोध गरेपछि एकाएक उनी हिरो भए। राष्ट्रवादी छवि बनाएका ओली कम्युनिष्ट आन्दोलनलाई टुंगोमा पुर्याउने भन्दै तत्कालीन माओवादी केन्द्रलाई साथ लिएर प्रतिनिधि सभाको निर्वाचनमा जाँदा आफ्नै कारणले करिब 2/3 को बहुमत आएको दावी गर्छन्। 74 फागुन 3 मा दोस्रो पटक प्रधानमन्त्री बनेका ओली 75 जेठ 3 गते आफू नेतृत्वको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण घोषणा हुँदै गर्दा लोकप्रियताको चरम बिन्दुमा थिए। करिब 2/3 जनताको विश्वास पाएका ओली प्रधानमन्त्री भए लगत्तै राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता महत्वपूर्ण संयन्त्र प्रधानमन्त्री कार्यालय मातहत पार्दै आफू बलियो बन्दै गए, जुन निर्णयले उनीप्रति असन्तुष्टि हात्तै बढ्न पुग्यो। संविधान संशोधनको शर्तसहित सरकारमा सहभागी भएका साना दलले ओली सरकारको साथ छोडे। भ्रष्टाचार विरोधी अभियानमा कड़ा देखिए पनि उनी निकट र उनको सरकारका पालामा सार्वजनिक भएका विभिन्न काण्डहरूको दोष उनीमाथि नै थोपरिदा प्रधानमन्त्री ओलीको लोकप्रियता ओह्रालो लाग्न थाल्यो। तर भारतले 2076 कार्तिक 18 गते कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर नयाँ प्रशासनिक तथा भौगोलिक नक्सा जारी गरेपछि देशभर विरोधको स्वर उठ्यो। ओली पनि भारतको विरोधी बने। साथै सरकारले भारतलाई कूटनीतिक नोट पठाउँदै वार्ताका लागि भारतसँग पहल गर्यो। तर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमिमा बनाएको सड़कको वैशाख 26 गते उद्घाटन गरेपछि ओली सरकारले नीति तथा कार्यक्रममै अतिक्रमित भूमि सहितको नक्सा सार्वजनिक गर्ने विषय समेट्यो। वैशाख 8 मा ल्याएको दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादमा परेपछि कमजोर भएको ओलीको लोकप्रियता भारतको विरोध गर्दा पुनः बलियो भयो। तर पार्टीमा भने उनी आलोचित हुँदै गए। सरकारका काम कारवाहीमा पार्टीले हस्तक्षेप गरेको र काम गर्नै नदिएको गुनासो उनको रहँदै आयो। तर ओली सरकारले भारतले अतिक्रमण गरेको भूभाग समेटेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भने ओलीको वाहवाही भयो। तर पार्टी भित्रको कलहका विषयमा सार्वजनिक अभिव्यक्ति दिँदै ओलीले 14 असारमा आफूलाई भारतले प्रधानमन्त्रीबाट हटाउन खोजेको बताए। आन्तरिक झगडाका कारण सहकर्मीले राजीनामा माग्दा 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीलाई भारतले हटाउन खोजेको अभिव्यक्ति दिएको भन्दै ओलीको चर्को आलोचना भयो। गुटगत राजनीतिमा रमाइरहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल आफू र सरकार प्रतिकूल भइदिँदा पार्टी र सरकारको कामले गति लिन नसकेको ओलीको भनाइ रहँदै आएको छ। नेकपा विवाद चरम बिन्दुमा पुगेको बेला 4 कार्तिकमा भारतीय गुप्तचर निकाय रका प्रमुखसँग मध्यरातमा बालुवाटारमा भएको भेटबारे खबर सार्वजनिक भएपछि भने प्रधानमन्त्री ओलीको विरोध चर्को भयो। राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्रीले प्रमुखसँग मध्यरातमा भेट गरेको भन्दै पार्टीभित्र मात्र नभई विपक्षी दलले आलोचना चर्को बनाए। पार्टीको विवाद चर्को बन्यो। विवाद चर्किएपछि प्रचण्ड र माधव नेपालले ओलीलाई निषेध गर्ने नीतिका साथ अघि बढेपछि भने ओलीले प्रतिनिधि सभा विघटन गरिदिए। पार्टीभित्रबाट काम गर्न नदिएपछि नयाँ जनमतका लागि भंग गरेको दावी गर्ने संसद फागुन 11 गते सर्वोच्च अदालतले पुनः बिउताइदियो। संसद विघटन अघि पार्टीमा कमजोर बनेका ओली विघटनपछि एक्लिए। विघटन सदर भएपछि उनको राजीनामा माग भयो। तर फागुन 23 गते फेरि सर्वोच्चले वाम एकता भंग गर्दै
गर्दै एमाले र माओवादी केन्द्र पूर्ववत पार्टीमा बिउताइदिएपछि भने फेरि ओली शक्तिशाली भए। माओवादी केन्द्रले दिइराखेको समर्थन र माधव नेपाल पक्षलाई पन्छाउँदै ओली अघि बढे। फागुन 28 गते माधव नेपाल पक्षको बहुमत रहेको एमाले पदाधिकारी खारेज गर्दै माओवादीबाट आएका सहित आफ्ना पक्षका 23 नेतालाई केन्द्रीय सदस्यको जिम्मेवारी दिएपछि नेपाल पक्ष झनै रुष्ट भयो। वाम एकता अघिको एमाले रहनुपर्ने र आफूहरूको व्यवस्थापन सोही अनुसार हुनुपर्ने माग गर्दै आएको नेपाल पक्षलाई चिड्याउने काम गरेका ओलीको व्यवहारले नेपाल पक्षले थप प्रतिवाद गर्न थाल्यो। नेपाल पक्षले देशभर समानान्तर संरचना खडा गर्दै ओलीलाई काउन्टर दिन थाल्यो। त्यसलाई समेत बेवास्ता गर्दै अघि बढेका ओलीले नेपाल पक्षमाथि थप कारबाहीको डण्डा चलाउन थालेपछि नेपाल पक्षका सांसदले फ्लोर क्रस गरेर माओवादी केन्द्रको कर्णाली प्रदेश सरकार जोगाइदिएपछि राजनीतिक कोर्स नै बदलियो। खुल्लम खुल्ला नेपाल पक्ष ओली र उनी निकट सरकार ढाल्ने खेलमा लागेकोमा ओली रुष्ट भए। ओली सरकार ढाल्ने विपक्षी दलको प्रयास समेत पूरा हुन नसकिरहेको बेला अकस्मात ओलीले विश्वासको मत लिने प्रस्ताव गरेपछि भने माओवादी केन्द्रले बल्ल समर्थन फिर्ता लियो। ओलीलाई विश्वासको मत नदिने निष्कर्षमा पुगेको कांग्रेस, माओवादी केन्द्र र जसपाको एक खेमासँगै नेपाल पक्ष पनि ओलीलाई विश्वासको मतदानमा भाग नलिने भयो। ओली सरकार बचाउन साथ दिने ठानिएको जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षले समेत विश्वासको मत नदिने भएपछि सबैतिरबाट एक्लिएका ओली अन्ततः आफ्नो 38 महिने उतार चढावपूर्ण कार्यकाल पूरा गर्दै प्रधानमन्त्रीबाट संवैधानिक रूपमा पदमुक्त भएका छन्। यद्यपि संविधानतः नयाँ सरकार गठन नहुन्जेल ओली नै प्रधानमन्त्री रहिरहनेछन् अथवा अनौठो घटना घटिरहेको नेपालको राजनीतिक वृत्तमा संसदको अंक गणितले ओलीले फेरि पनि सरकारको नेतृत्व सम्हाल्ने दिन आउन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन।